ओ सन्तरी यता आइज त यतै फेरि एक बिछाड बोलाउन लाजने के भयो किन भन्छौ त्यो धर कसक कपार र ह्या ह ह एकछिन दुईटा कुरा गरौ आइज न भन आ राति बस अब सुन त एउटा सल्लाह गर्नु पर्यो के भन के भन्यो तक्न यो भन्दा पनि अलि नाम र सुख दिनु पर्यो भन्ने मेरा मनमा जागेको छ के सुख दिने हो त अब माया त भन्दा बर सुख के पाउला भन्न आयौ र यहाँ अब के गर्ने त हेर्दु त पनि अब भर्खर आयो चाहिँ कर्म गरी खनाइ पर्यो अब के गरौ यार भर्खर बिहा गरी तीन महिना पनि बिहा छैन नामरसँग अब एउटा सल्लाह गर्नु पर्यो सुन त अब मैले त्यो उता विदेशमा मलेसिया भन्ने छ त विदेश अलि अब यहाँ पनि अर्का देशमा जे गरे पनि राजस्व तिर्नु पर्ने जे गरे पनि मङ्गै मङ्गै सामान पनि बिक्दैन भोलि दुःख मात्रै तँलाई पनि दुःख मस्तै हुने पो पछि पछि केटाकेटी जन्मिसकेपछि पछि तिमीलाई पढाउनु पर्यो लेखाउनु पर्यो हरेक गर्नुपर्छ जग्गा जमिन सम्पत्ति नभए हुँदैन रुपियाँ पनि चाहिन्छ त्यही भएन मैले उताबाट भिसा लगाएको थिएँ भिसा पनि आएको छ तर बाबा मलाई भिसा तँलाई बिहा गर्नुभन्दा पहिले ला भिसा हो केही नला बाहिर जानु पर्ला भनेको थिएँ अहिले ठिक्कै भिसा आइयो छ अब घर तँलाई खुसी पारिहाल्छ आखिरि बसिहाल्छ घरबार सधैँ त म पैसा पठाइदिएर घरमा सिमेन्ट पनि लाउने छ हेप्रो पनि प्लास्टर गर्नु छ हुन्न क्या यो आटो पिठो जिया छ त्यही फलाएन खाएन चाहिँ हिँड्नु हात खुट्टा बजारमा खाने हो जाँदैन मजा आउँदैन यस्तो कुरा क्यानो गर्छ र पहिला साथै बसौँला साथै ऊ गरौँला काम काज गरौँला हिँड्नु व्यापार गरेर व्यापार गरौँला हलो जोते हलै जोताउँला खनाउँला भन्न बिहा गरेर दुई तिन महिना भए छैनन् छोराछोरी छैनन् कोही छैनन् म कसरी त बस्ने त फेरि रुन लागि नआउने नआउने नगरेकी के सानो मन पनि कति सानो एकछिन पनि सम्हाल्न सक्दिनँ गाँठे तँलाई झन् खुसी दिलाउने राम्रा घरमा राख्ने राम्रो खुसी बनाउने तँलाई पैसा पनि धेरै पठाउने पछि वर्षभरलाई जुगैभरलाई कमाउने पैसा जुगैभरलाई पुग्ने पैसा कमाउनु जानु लाग्छ यहाँ हेर्नु यहाँ घर यो पोत्नु छ अनि यहाँ राम्रो गर्नु यता यहाँ गर्नु छ पछि छोराछोरीलाई पढाउनु पऱ्यो राम्रा बोर्डिङ स्कुलमा एउटा स्कुटर किनिदिउँला तँ अनि एउटा गाडी फेरि रुन लागि नगरिक त्यो सांसदले त्यो